इजरायल र हमास दो 25 दिन को हमास द्वन्द दिन पनि भएको छैन समूहको नाम मेटाउने नामनिशान साथ इजरायली सुरक्षा फौज अहिले गाजा क्षेत्रमा तैनात छ पैतालिस दिनको युद्धमा इजरायलमा दस नेपाली सहित बाह्र सय जनाको ज्यान गएको थियो यता गाजामा अहिलेसम्ममा कम्तीमा तेह्र हजार जनाले ज्यान गुमाएको पुष्टि भएको छ सा। अक्टोबर सातमा हमास समूहले आफ्नो प्रतिरक्षाको लागि एक नेपाली सहित कम्तीमा दुई सय जनालाई बन्धक बनाएर लगेको थियो उनीहरूले अहिलेसम्म पनि हमासको हातबाट फुत्काउन सकेको छैन त्यसो त अहिले हमासको नाम निसाउन मेटाउने सङ्कल्प लिएको इजरायली सेना गाजाको विभिन्न अस्पतालमा तैनात छ जहाँ हमास समूहको लडाकुहरू अस्पताल मुनि बनाएको सुरुङमा रहेको गरिएको थियो अनुसार इजरायली डिफेन्स फोर्स आइटी सिसिटिभी भिडियोहरू पनि सार्वजनिक गरेको छ आइटिएफले एक नेपाली र एक थाई नागरिकलाई घाइते अवस्थामा अस्पताल लगिँदै गरेको भिडियो सार्वजनिक गरेको छ आइडिएफले सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत सार्वजनिक गरेको भिडियोमा हमासले दुईजनालाई अस्पताल लैजाँदै गरेको दृश्य देखिन्छ यद्यपि उनीहरू हमासले बन्धक बनाएको नेपाली र थाई नागरिक नै हुन् वा होइनन् भन्ने स्वतन्त्र पुष्टि भने कतैबाट हुन सकेको छैन भिडियोमा एकजनालाई डोहोर अस्पताल भित्र लगिएको र अर्का व्यक्ति आफै पछि पछि हिँडेर गएको देखिन्छ आइडिएफले सामाजिक सञ्जाल एक्स मार्फत ती दुई मध्ये एक नेपाली र एक थाई नागरिक हुन सक्ने बताएको छ उनीहरूले ती व्यक्ति को हुन् र अहिले कहाँ छन् भन्ने नखुलेको जानकारी दिएको छ

हमासले उक्त सिसिटिभी भिडियोको आधिकारिक बारे प्रश्न उठाएको छ तर इजरायलले भने भिडियोमा देखाएको इजरायल नागरिकको पहिचान खुलाउँदै अस्पताललाई हमासले अखट्टा बनाएको यो बलियो प्रमाण भएको जिकिर गरेको छ यो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ